सिन्धुली को फिकल गाउँपालिका वडा नम्बर 4 कुई भेरमा बस दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। ओखलढुङ्गाबाट काठमाडौँ आउँदै गरेको बाद 2X6596 नम्बरको बस आज बिहान 9:15 दुर्घटना भएको हो। दुर्घटनामा 5 जनाको मृत्यु भएको भनेर प्रहरीले आफूलाई रिपोर्टिङ गरेको सिन्धुलीकी प्रमुख जिल्ला अधिकारी सुनिता नेपालले जानकारी दिनुभयो। उहाँका अनुसार दुर्घटनाको बेला बसमा 29 यात्रु थिए। घाइतेहरूलाई उद्धार गरेर उपचारका लागि अस्पताल पठाउने क्रम जारी रहेको छ। त्यसै गरी सप्तरीको राजविराजमा दिउँसै रक्सी सेवन गरेर सडकमा हङ्गामा गरेका प्रहरी जवान सञ्जीव कुमार राय निलम्बनमा परेका छन्। शुक्रबार उनले रक्सी सेवन गरेर चेक जाँच गर्न थालेपछि स्थानीयले उनलाई प्रतिवाद गरेका थिए। जिल्ला प्रहरी कार्यालय सप्तरीमा कार्यरत प्रहरी जवान रायले राजविराट स्थित महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पस अगाडि सवारी चेक जाँचको क्रममा विवाद गरेको र अर्धनग्न भई सडकमा दौडिरहेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। सो घटना पश्चात प्रहरी जवान रायलाई निलम्बन गरी अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता डिएसपी नरेश कुमार सिंहले जानकारी दिनुभयो। उहाँका अनुसार प्रहरी जवान सहित विवाद र दुर्घटना गर्ने घटनामा संलग्न 6 व्यक्तिलाई समेत पक्राउ गरियो। भिडियो फुटेजको आधारमा पहिचान गरी त्यस घटनामा संलग्न रहेकाहरूलाई पनि पक्राउ गरी अनुसन्धान गर्ने डिएसपी सिंहले बताउनुभयो। उनीहरूलाई पनि कारवाही गर्ने प्रक्रिया प्रहरीले अघि बढाएको छ। तपाईँलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवनसँग कथा कस्तो लाग्छ, कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोला। हामी भने तपाईँमा फेरि पनि ताजा अपडेटहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।